नमस्कार आदरणीय दर्शक महानुभावहरू, बुद्ध सामुदायिक टेलिभिजनको प्रस्तुति कार्यक्रम बुद्ध राइजमा यहाँहरूलाई हार्दिक स्वागत छ। हरेक दिन फरक फरक विषयवस्तु र प्रसङ्ग केन्द्रित कुराकानी र छलफल गर्ने कार्यक्रमको यो श्रृङ्खलामा आज पनि हामी यस्तै समसामयिक चासो र सरोकारको विषयमा कुराकानी गर्दैछौँ। आजको कार्यक्रममा हामीसँग अतिथिका रूपमा हुनुहुन्छ नेपाली कङ्ग्रेसका युवा नेता लुम्बिनी प्रदेश सदस्य विष्णु पोखरेल, जो रूपन्देहीको क्षेत्र नम्बर 5 कबाट प्रदेशसभाको प्रत्याशीका लागि सिफारिस समेत हुनुभएको छ, उम्मेदवारका लागि सिफारिस हुनुभएको छ। सबैभन्दा पहिला आजका अतिथिज्यूलाई हार्दिक स्वागत छ। धन्यवाद। हुनुहुन्छ? ठिक छु। अब मङ्सिर 4 को निर्वाचन आइसके पछाडि अहिले काङ्ग्रेसमा चाहिँ यो सिफारिसको लहर देखिन्छ हैन। यहाँ आफै पनि लुम्बिनी प्रदेशको सदस्य हुनुहुन्छ। यी सिफारिसहरू हेर्दाखेरि पार्टीको विधानभित्रै रहेर आएका छन् अथवा विधानभन्दा बाहिर रहेर पनि सिफारिसहरू आइरहेका छन्? अनि यो सिफारिस नेपाली कङ्ग्रेसको परिपत्र अनुसार भएका छन् र त्यसमा विधानमा त वास्तवमा परिपत्र के छ भने सीमित मानिसहरूको मात्र सङ्ख्या तोकेको छ र कुनै कुनै क्षेत्रमा जति तोकेको छ तोकिएको भन्दा पनि बढी आकाङ्क्षीहरूको साथीहरूको नामहरू पठाउने काम भएको छ। यो चाहिँ यसपटक तपाईँहरूको पार्टीमा चाहिँ आकाङ्क्षीहरूको जुन ढङ्गको सङ्ख्या छ अथवा सिफारिस भएको छ, यो हेर्दाखेरि गठबन्धन हुने भएका कारणले यत्रो धेरै हो अथवा स्वाभाविक रूपमा काङ्ग्रेसमा यति धेरै नेताहरू चाहिँ तयार भएका हुन् नेतृत्वका लागि? होइन, अब यो चुनावमा लड्छु भन्ने नेपाली कङ्ग्रेस पार्टीका लागि सम्पत्ति हो। त्यो जो साथीहरू आकाङ्क्षा राख्नु भएको छ, भलै पाम्ला नपाउँला भोलि पार्टीको ठाउँमा पार्टीले निर्णय गर्ने कुरा हो, तर म चुनाव लड्छु भनेर हिम्मत राख्नु भएको छ जुन, त्यो नेपाली कङ्ग्रेस पार्टीका लागि सम्पत्ति हो भन्ने मलाई लाग्छ। तथापि धेरै क्षेत्रहरूमा इच्छा आकाङ्क्षा राखेका साथीहरूलाई पनि पठाउने काम भएको छ नि। कुनै कुनै क्षेत्रहरूमा त्यहाँ जति चाहिने परिपत्र छ, केन्द्रीय परिपत्र तोकेको छ, तोकिएको सङ्ख्याकै आधारमा गरिएको छ र त्यसमा पनि इच्छा आकाङ्क्षा राखेका साथीहरूले जुन मलाई पनि नाम पठाइदिनुहोस्, यदि पार्टीले मूल्याङ्कन गरेर मलाई चाहिँ त्यहाँको क्यान्डिडेट तय गरौँ भने चुनाव लड्छु भन्ने जुन खालको आकाङ्क्षा छ, जुन उत्साह छ, त्यो नेपाली कङ्ग्रेस पार्टीका लागि सकारात्मक हो भन्ने मलाई लाग्छ। गठबन्धनका कारणले भन्ने कुरा त यो केन्द्रीय लेभलबाट मिलाउने कुरा हो। तर यहाँले भन्नुभयो पार्टीको ती सम्पत्तिहरू चाहिँ गठबन्धनका नाममा त फेरि वञ्चित हुने भए, यो त फेरि चिन्ताको विषय होला नि त। दलीय प्रणालीमा के हुन्छ भने पार्टीको कमिटी हुन्छ, पार्टीको उपल्लो तहले निर्णय गरिसकेपछि केही कुराहरूलाई अनुशासनभित्र रहेर मान्नै पर्ने हुन्छ। या त स्वतन्त्र व्यक्ति जस्तो सुविधा पार्टीभित्र रहँदैन। दलले गरेको निर्णयलाई नमानेर जान्छु भन्ने खालको विकल्प रहँदैन। तथापि त्यो निर्णय नहुँदासम्म आफ्ना रायहरू, तर्कहरू पेश गर्ने कुरा सबैलाई हाम्रो स्वतन्त्रता छ। नेपाली काङ्ग्रेस यति धेरै कमजोर हो कि गठबन्धन नगरिकन निर्वाचनमा डेक चल्न नसक्ने यो स्थिति किन आयो? होइन, तपाईँले घटनाक्रमहरूलाई हेर्नुहोस् न। यो गठबन्धनमा जाने र नजाने दुवै खालका मत स्थानीय तहको निर्वाचनमा पनि देखिएका हुन्। तथापि गठबन्धन बन्नको पछाडि कारण खड्ग प्रसाद शर्मा ओली जुन बेलामा प्रधानमन्त्री हुँदाखेरि जुन खालका कदमहरू अगाडि सार्नुभयो, त्यस कारणले सबैलाई उही भन्छ नि, तिहारमा हारेका जुगाडेहरू अन्तिममा एक ठाउँ हुन्छन् भने जस्तै एउटा परिस्थितिले अवैधानिक बाटोमा चालिसकेपछि धेरै ठुलो त्याग र तपस्या बलिदानबाट, लामो सङ्घर्षबाट जुन लोकतान्त्रिक संविधान जारी भयो, त्यसलाई कुल्चने काम अघिल्लो सरकारले जुन गर्यो, त्यसपछि सबै दलहरू एक ठाउँमा आएर जुन विशिष्ट परिस्थितिमा आउनु परेको थियो, त्यसकारण केही समय चाहिँ गठबन्धनको परम्परालाई चाहिँ अगाडि लिएर जानुपर्छ कि भन्ने महसुस गरेर सबै दलहरूका बिचमा, जो गठबन्धनमा आबद्ध दलहरू छन्, त्यो बिचमा यो गठबन्धन गरेर जानुपर्छ भन्ने खालको निष्कर्ष हाम्रो सेन्ट्रल कमिटीले यसभन्दा अगाडि बसेको कमिटीको बैठकले निर्णय गरेको छ। त्यसकारण म काङ्ग्रेसको सदस्य भइसकेपछि त्यो गठबन्धनलाई शिरोधार्य गर्नुपर्छ भन्ने कुरा नै हो। भनेको ओली रोक्न चाहिँ यो पूर्व पश्चिम फर्केका विचारै नमिल्ने दलहरूसँगको गठबन्धनको काङ्ग्रेसको बाध्यता। व्यक्ति कसलाई रोक्ने र नरोक्ने भन्दा पनि प्रवृत्ति र पद्धतिलाई चाहिँ कसरी चाहिँ व्यवस्थापन गरेर लैजाने भन्ने कुरा हुन्छ। हामीले ठुलो सङ्घर्षबाट लिएर आएको संविधानलाई जुन ओली प्रवृत्तिबाट कुल्चने काम भयो, संविधानलाई मास्ने काम भयो, मिच्ने काम भयो, त्यसलाई व्यवस्थित किसिमले यो संविधानलाई ट्र्याकमा लिएर आउनका लागि कमसेकम केही समय सबै दलहरू एक ठाउँमा भएर लोकतान्त्रिक पद्धतिलाई संस्थागत गर्न सकिन्छ कि भन्ने नै निष्कर्ष होला भन्ने मलाई लाग्छ। विष्णुजी, तपाईँ दोस्रो पटक निर्वाचनमा हुँदै हुनुहुन्छ, सायद सिफारिस छ पार्टीले टिकट दियो भने। अघिल्लो पटकको जुन उपविजेता अथवा पराजय हुनुभयो, यस पछाडि विजय हुने त्यस्तो तपाईँसँग एजेन्डा अथवा चुनावी रणनीति अथवा तपाईँको त्यो आत्मबल चाहिँ कसरी तयार हुँदैछ?
होइन, विजयका लागि पहिलो कुरा त नेपाली कङ्ग्रेस पार्टी यसभन्दा अगाडि पनि निर्वाचनमा म नेपाली कङ्ग्रेस पार्टीले मलाई मूल्याङ्कन गर्यो, त्यहाँ उम्मेदवारको रूपमा खडा गर्यो। त्यो खडा गरे अनुसार त्यहाँका नेपाली कङ्ग्रेसका सबै साथीहरू अहोरात्र खटेर खुन पसिना बगाएर उहाँहरू जुन मिहिनेत गर्नुभयो त्यो मिहिनेतको परिणाम नआएको होइन। त्यो बेलामा तर देशभरि नै सबभन्दा धेरै मतान्तरले जित्ने त्यही क्षेत्रको सङ्घीय सांसद भरत कुमार शाह हुनुहुन्छ, तर त्यही क्षेत्रको प्रदेशसभामा चाहिँ पराजय बेहोर्नु पर्यो पार्टी। होइन, नेपाली कङ्ग्रेसले 2048 सालमा 36% भोट लिएर आउँदाखेरि काङ्ग्रेस मय नै थियो। मलाई पनि त्यहाँका नेपाली कङ्ग्रेसका साथीहरूले मिहिनेत गरेका कारणले प्रत्यक्षतर्फ 15,625 मत त्यहाँका जनताहरूले दिनुभएको, नदिएको भन्न मिल्दैन। तथापि त्यो बेलाको वाम गठबन्धन र अङ्कगणित हेर्दाखेरि धेरै फराकिलो अन्तर र पहिलेदेखि नै रेड जोन, विशेष गरेर साबिकको दुद्राक्ष गाविस अत्यन्तै रेड जोनमै थियो नेपाली कङ्ग्रेसका लागि। र 2070 सालमा माननीय मेरा अभिभावक भरत दाइले त्यहाँबाट निर्वाचन जित्नु भएको थियो। त्यो बेलामा 240वटा निर्वाचन क्षेत्र हुँदा त्यतिखेर साँडी, बिसुनपुरा र मानमटेरिया तीहरू अघिल्लो निर्वाचनमा 74मा आइपुग्दाखेरि जुन प्रदेश सभाको अभ्यास गर्न थालियो त्यो बेलामा आउँदा त्यो ख क्षेत्रमा पुगे र एउटा मानमटेरिया चाहिँ नि क क्षेत्रमा आयो। ती वडाहरू नेपाली कङ्ग्रेसले जितेका वडाहरू थिए। त्यस कारणले पनि मलाई लाग्छ नेपाली कङ्ग्रेसको प्रदेश सभातर्फ माथिल्लो एरियामा कमजोर उपस्थिति भयो भन्ने मलाई लाग्छ। तथापि 35.8% भनेको शून्यान्तर गर्दा 36% हो, त्यो जनताले दिनुभएको हो। तर एमाले र तत्कालीन नेकपा माओवादी जुन पछि नेकपा बन्यो र तत्कालीन जनमोर्चाको पनि अलिकति उपस्थिति भएको एरिया हो त्यो पहिला। अहिले त्यो खस्किँदो अवस्थामा छ, तथापि पहिला उपस्थिति राम्रो भएको एरिया। त्यस कारणले चुनावमा पराजित हुन पुग्यो, तर पनि त्यो पराजय सम्मानजनक पराजय थियो। र त्यसपछि म निरन्तर मेहनत गरेँ। म चुनाव हारेँ भनेर चुनाव हार्दाको दिनमा मैले ती मतदाताहरूलाई अपमानित हुन दिइनँ, छोड्दिनँ। म निरन्तर हरेक गतिविधिहरूमा मैले मेरो ठाउँबाट गर्न मिल्ने एउटा पराजित भएको एउटा उपविजेताले गर्नुपर्ने भूमिकामा म कहिल्यै कमी भयो भन्ने मलाई लाग्दैन। भनेको यसपटक चाहिँ गठबन्धनको आधारमा चुनाव तपाईँ जित्ने अपेक्षा, हिजो गठबन्धनका कारणले चुनाव हारियो, आज गठबन्धनका कारणले जितिँदैछ भन्ने ढङ्गको विश्लेषण पनि हो। अब गठबन्धन भइसकेपछि जित्नका लागि गठबन्धन हुने हो। कुनै पनि राजनीतिक दलहरू विन विन पोजिसन हुनका लागि नै गठबन्धन हुने हो। त्यसकारण गठबन्धनको सँग आबद्ध दलको कारणले त्यो भोट अवश्य पनि सकारात्मक रिजल्ट ल्याउनका लागि परिणाममुखी हुन्छ, त्यो त्यसमा कुनै दुविधा छैन। मै माग्ने ढुङ्ग्रो लुकाउने कुरा गरेर भएन। तथापि मेरो मेहनत र परिश्रम जुन 3 वर्ष नेपालमा अत्यन्तै विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड थियो, त्यो कोभिडका बेलामा पनि त्यहाँका जुन 5 नम्बर क्षेत्र कका बासिन्दाहरूसँग मैले जुन खालको एउटा भूमिका निर्वाह गर्ने अवसर प्राप्त गरेँ, तपाईँहरूले देख्नु भएको पनि होला। तपाईँहरू जस्ता मिडियाका साथीहरूले सञ्चारका माध्यमबाट पनि मलाई लाग्छ रूपन्देहीमा म अरूभन्दा अलि बढी अब्बल तरिकाले नै खटेँ कि भन्ने मेरो दावा पनि छ। त्यहाँका साथीहरूले पनि मलाई भन्नुहुन्छ कोभिडमा तपाईँको धेरै ठुलो जुन दुःखमा परेकालाई सपोर्ट गर्ने, अक्सिजन नपाएकालाई अक्सिजनको प्रबन्ध मिलाउनका लागि पहल कदम मिलिने, पिपिई नभएर स्वास्थ्यकर्मीहरूलाई जुन अप्ठ्यारो परेको थियो त्यस्ता कुराहरूमा सपोर्ट गर्ने जुन काम गर्नुभयो त्यो वास्तवमा जनताको मन छुने काम गर्नुभएको छ। र अर्को कुरा, लुम्बिनी प्रदेशलाई तपाईँले भाषण गरेका थियौँ, हामीले विभिन्न सभामा भनेका थियौँ। हाम्रो सभापति प्रधानमन्त्री हुनुहुन्थ्यो त्यो बेलामा शेरबहादुर देउवा, र उहाँलाई हामीले साक्षी राखेर तत्कालीन महामन्त्री डाक्टर शशाङ्क कोइराला, तत्कालीन वरिष्ठ नेता रामचन्द्र पौडेलहरूलाई साक्षी राखेरै मञ्चमा हामीले भनेका थियौँ कि लुम्बिनी प्रदेशको राजधानी जननायक बिपी कोइरालाले स्थापना गरेका पार्टी हो नि त यो। जननायक बिपी कोइरालाले के भन्नुहुन्थ्यो, राष्ट्रियता भनेको भूगोल मात्र होइन, राष्ट्रियता भनेको जनताको जनभावना हो। त्यसकारण साबिकको लुम्बिनी अञ्चल जहाँ तपाईँको चाहिने 26 लाख जनसङ्ख्या मध्ये 16 लाख बढी जनसङ्ख्या यहाँ बस्छ र भौतिक पूर्वाधारका दृष्टिकोणले पनि बुटवल रूपन्देही आफैमा तपाईँको चाहिने धेरै किसिमले सम्पन्न छ र इन्फ्रास्ट्रक्चरका हिसाबले अन्तर्राष्ट्रिय एयरपोर्ट, गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्ट लगायतका संरचनाका कारणले रूपन्देहीलाई राजधानी बनाउँछौँ भनेर हामीले प्रतिबद्धता व्यक्त गऱ्यौँ। त्यसमा त्यसलाई राख्नुपर्छ, कायम गर्नुपर्छ भनेर हामीले भन्दै गर्दा हाम्रा प्रतिस्पर्धी राजनीतिक दल विशेष गरेर नेकपा एमालेका नेता साथीहरूले पनि हामीले बुटवललाई नै राजधानी बनाउँछौँ भनेर घोषणा गर्नुभयो। हामीले गराएर छाड्यौँ। हामीले त्यसलाई डेलिगेसन गरेर हुन्छ टिकाउन सक्नु भएन। टिकाउन त हामीले रोकेनौँ नि। त्यो बेलामा परिणाम जनताले दिनुभयो, नेकपाको पक्षमा, नेकपा एमालेको पक्षमा परिणाम दिनुभयो। त्यसपछि उहाँहरूले कताबाट बिक्नुभयो हामीलाई थाहा भएन। हामीले त आन्दोलन गऱ्यौँ, 5 दिन हिरासतमा पनि बसेको म तपाईँहरूलाई थाहा छ, तपाईँहरूकै मिडियाबाट पनि प्रकाशन गर्नुभयो र हामीले यहाँ आन्दोलनहरू पनि गऱ्यौँ। मुख्यमन्त्रीलाई अवरोध गर्यो भन्ने नाममा आरोप लगाएर हामीलाई तपाईँको थुन्ने काम गरियो। त्यसकारण मलाई लाग्छ यहाँका जनताको वास्तविक जनभावनासँग हामीले जे बोलेका छौँ त्यो पुरा गर्ने सन्दर्भमा म खटेको छु। त्यसकारण नयाँ अनुहार जुन खालको खोज्नु भएको छ, म टेस्टेड पर्सन पनि छैन, एकपटक टेस्ट गर्नुहुन्छ र त्यसमा विजय बनाउनुहुन्छ भन्ने कुरामा म निर्धक्क छु। भनेको राजधानी फेरि ल्याउनुहुन्छ?
के अरे राजधानी यहाँले फेरि ल्याउन सक्नुहुन्छ? होइन, यसमा फेरि ल्याउँछु नै भनेर मैले मात्र यो झुटो आश्वासन दिन मिल्दैन। यसका प्रक्रियाहरू छन्, दुई तयका कुराहरू छन्। भूगोलको कुरा छ, अब गइसकेको राजधानी ल्याउन भन्दा पनि कति चाहिने प्रबन्ध गर्न सकिन्छ बुटोलको विकासका लागि, रूपन्देहीको विकासका लागि, कसरी चाहिने हामीले पहल कदमी लिने भन्नेतिर जाने हो। यसमा मैले नै 100% लिएर आउँछु भन्दै गर्दाखेरि त्यो झुटो कुरा पनि हुनसक्छ। त्यसमा पहल कदमी नरहने भन्ने कुरा त भएन। जननी जन्मभूमि से स्वर्गायदपि गरिएछि भन्छ। त्यस्तै तपाईँको पितृपूर्वार्जिता भूमि स्वर्गस्य सुखवा भन्छ। जहाँ जुन जनताले तपाईँको चाहिने आफूलाई सपोर्ट गरेको छ तिनीहरूको उत्तरदायित्व नै लोकतन्त्र हो। तिनीहरूका प्रति आफूले जे बोलिन्छ त्यो पुरा गर्नु कर्तव्य हो। त्यसकारण ल्याउन पहलै हुँदैन भन्ने कुरा होइन, तर भालुवाङमा जुन सारिएको छ त्यहाँको इन्फ्रास्ट्रक्चरमा लाग्ने लगानी लगायतका कुराहरूमा पुनर्विचार गर्न सक्ने परिस्थिति बन्न सक्छ। अब अहिले जनतामा चाहिँ तपाईँहरू जनतामा जाँदै पनि हुनुहुन्छ, तर जनतामा खुसी अथवा राजनीतिक दलप्रति आकर्षण देखिन्न। उहाँहरूलाई कसरी रिझाउनुहुन्छ? तपाईँको नेपालमा नेपाली जनताले अस्थिरता भयो भनेरै यसभन्दा अगाडिको 74को निर्वाचनमा 2/3 बहुमत दिएको। हामीले त्यसलाई सहज रूपमा हारलाई स्वीकार गरेर अब सकारात्मक पहल कदमी लिनुपर्छ। नेपाली कङ्ग्रेस पनि सच्चिएर जानुपर्छ। हिजोका कमी कमजोरीहरूलाई सुधार्दै जाने र हाम्रा हिजोका उपलब्धिहरूलाई व्यवस्थापन गर्दै जाने भन्ने कुरामा नेपाली कङ्ग्रेस पार्टी दौडियो। र त्यस कारणले गर्दाखेरि जुन वितृष्णाहरू आइरहेको छ, अहिले पनि वितृष्णा केही मात्रामा देखिन्छ। यसलाई दलीय पद्धतिमा बहुलवादमा आधारित बहुदलीय शासन प्रणाली भइसकेपछि दलको विकल्प दल नै हो। तथापि नेपाली जनताहरू अलिकति कता कता राजनीतिक दलका नेताहरूसँग उनै अनुहार सधैँभरि 30 वर्ष 35 वर्ष 40 वर्षसम्म एउटै अनुहार, यसबाट जति आउटपुट आउनुपर्ने थियो अपेक्षाकृत आउन सकेन भनेर जुन खालको एउटा वितृष्णा सृजना भएको छ, त्यसलाई अब नवयुवाहरूले त्यसलाई चाहिँ व्यवस्थापन गरेर जाने र यसलाई चाहिँ नि मिलाएर लान सक्ने आकर्षण दिनुपर्छ। जसको एउटा अहिले नेपाली कङ्ग्रेसप्रतिको एउटा आकर्षण के पनि छ भने नेपाली कङ्ग्रेसको सेन्ट्रल कमिटीमा धेरै युवा अनुहारहरू जुन प्रवेश गर्नुभएको छ। नेपाली कङ्ग्रेसका जिम्मेवार महाधिवेशन प्रतिनिधिहरूले त्यो जुन रिजल्ट एउटा दिनुभएको छ त्यसले यसलाई सुधार्दै नै जानुपर्छ। तर पार्टीमा देखिने गरी कुनै सुधारको सङ्केतहरू त देखिँदैन। 6 महिना बढी भइसक्यो। होइन, त्यसमा प्रेसरमा त हुनुहुन्छ नि सभापतिजी पनि। प्रेसर त युवा नेतृत्वले। तर काङ्ग्रेस त प्रेसिडेन्टियल सिस्टममा चल्ने पार्टी हो। सभापतिको अधिकार भन्दा माथि जान सक्ने परिस्थिति रहेनछ। सभापतिको अधिकार भन्दा माथि जानुपर्छ भन्ने होइन कि विधि र विधानमा जे उल्लेखित छ त्यही अनुसार गइयो भने स्वाभाविक रूपले संस्थागत हुन्छ। त्यसलाई दोहोऱ्याउनेतर्फ युवा नेतृत्व लागेको छ भन्ने मलाई लाग्छ। दुई महामन्त्रीहरूको पनि त्यस्तै देखिन्छ। तर सरकारमा अथवा पार्टीको शीर्ष स्थानमा बसेका नेताहरूको जुन क्रियाकलाप छ अहिले काङ्ग्रेस सत्तामा छ, यहाँले अघि भन्नुभयो 2/3 कारणले निराशा के भन्नुभयो, सत्ताधारी पार्टीले यो भन्न मिल्छ कि त्यसको जिम्मेवारी के? हामी त तपाईँको 5 वर्ष त हामी ढुक्कसित चाहिँ सङ्गठन गर्ने र भोलिको निर्वाचन जितेर जनताका अपेक्षाहरू हामीले जुन घोषणापत्रमा उल्लेख गरेका छौँ त्यसलाई क्रियान्वयन गर्ने भन्ने नै हाम्रो थियो नि। त्यो त नेकपा एमाले जुन खालको गतिविधि गर्यो, जुन खालको अहमता सृजना भयो, आफै फुटेर लडेका कारणले यो नेपाली कङ्ग्रेस जस्तो जिम्मेवार शक्तिले जुन ऐतिहासिक रूपमा आफ्ना जिम्मेवारहरू निर्वाह गर्दै आएको छ, त्यो बाध्यात्मक अवस्थाले गर्दा हामीले नेतृत्व लिनु पर्यो हो नि। यो विशिष्ट परिस्थितिलाई त तपाईँहरूले पनि बुझिदिनु पर्यो, नेपाली जनताले पनि बुझिदिनु पर्यो। नेपाली कङ्ग्रेसले बिग्रिन लागेको कन्डिसनलाई व्यवस्थापन गर्नका लागि नेतृत्व स्थापित भएको, सबै गएर ल तपाईँ बन्दिनु पर्यो भन्ने परिस्थितिले हाम्रो सभापतिलाई मलाई लाग्छ कल्पना पनि गर्नुभएको थिएन होला। 74को परिणामले हेर्दा हामी 5 वर्ष सरकारमा पुग्छौँ भनेर तपाईँहरूले पनि सोच्नु भएको थिएन, मैले पनि सोचेको थिइनँ। मलाई लाग्छ नेपाली जनताले पनि त्यही सोच्नु भएको थियो होला। त्यो त परिस्थितिले आउँदै गर्दा नेपाली कङ्ग्रेसले हेर्नुहोस् इतिहासको हरेक कालखण्डमा जुन बेलामा देश दुर्घटनातर्फ जान लाग्छ त्यो बेलामा सम्हाल्ने काम नेपाली कङ्ग्रेसले गरेको छ। तर सम्हालिसकेपछि जुन खालको आउटपुट आउनुपर्ने हो, आउटपुट पाउनुपर्ने हो, जनताले जुन अपेक्षा गर्नु पर्थ्यो त्यो अपेक्षाकृत चाहिँ नि अझै पनि नभएको हो कि भन्ने जनतामा छ। त्यसलाई चाहिँ स्वाभाविक रूपले नेपाली कङ्ग्रेसले अब आउने नेतृत्वले हामीहरू सबै मिलेर चाहिँ नि यो जनताका आशा र भरोसाहरूलाई निराशामा परिणत हुन दिनु हुँदैन। यिनीहरूलाई चाहिँ बोलेका कुराहरू यथारह पालना गर्नुपर्छ भनेर हामी लाग्नुपर्छ भन्ने मेरो आग्रह हो। अब यो हामीले सङ्घीय संरचनामा मुलुक प्रवेश गरिसकेपछि 3 तहका सरकार बने र त्यसको सबैभन्दा नयाँ सरकार प्रदेश सरकार थियो। तर प्रदेश सरकारका यी झन्डै 5 वर्ष पुग्नै लागेको प्रदेश सरकारका क्रियाकलापहरूले चाहिँ जनताहरू आजित भए, यो संरचना चाहिँदैन भन्ने ढङ्गको आवाज जबरजस्त उठेको देखिन्छ। त्यही संरचनामा यहाँ चुनाव लड्दै हुनुहुन्छ, ती जनतालाई के भन्नुहुन्छ? होइन, पक्कै पनि तपाईँले भनेको प्रश्न धेरै नै उठेको छ। कतिपय ठाउँमा त प्रदेश खारेजी गर्नुपर्छ भन्ने पनि विषय उठेको छ। यो के हो भने हाम्रो संविधानले के परिकल्पना गर्यो, सङ्घात्मक प्रणालीमा जाने भनिसकेपछि प्रदेशमा दिने भनेका अधिकारहरूले कानुन बनाएर सङ्घीय संसदले हस्तान्तरण गर्नुपर्थ्यो। पहिलो कुरो त केपी ओली प्रधानमन्त्री हुँदै गर्दा 7वटै प्रदेशका मुख्यमन्त्रीहरूले उहाँहरूकै दलका हुनुहुन्थ्यो नि त, अरू कोही नेकपाका हुनुहुन्थ्यो त्यो बेलामा।
पोखरामा सम्मेलन गर्नुभयो, त्यसपछि मिटिङै बोलाइदिनु भएन। कतिपय प्रधानमन्त्री र मुख्यमन्त्रीको बिचमा एउटा सीमित समयमा चाहिँ बैठकहरू गर्नुपर्ने हुन्छ। त्यो आफ्नो पावरलाई चाहिँ डिसेन्ट्रलाइज जुन खालले गर्नुपर्ने हो संविधानको मर्मअनुसार, त्यो नगरेका कारणले जनतामा यो खालको वितृष्णा देखिएको। त्यसको ब्रेक थ्रु त शेरबहादुर देउवाले पनि गर्न सक्नु भएन। त्यसलाई पनि त सकारात्मक भन्न सकिँदैन। निरन्तरतामा क्रमभङ्ग गर्नुपर्थ्यो आदरणीय पार्टी सभापतिजीले। निरन्तरतामा क्रमभङ्ग उहाँले गर्नु भएन। यसलाई चाहिँ जुन खालले दिनुपर्ने, अलिकति प्रहरी ऐनको सन्दर्भमा त अहिले विधेयक पेश हुने चरणमै छ जस्तो लाग्छ मलाई। प्रदेशका मन्त्रीहरू मुख्यमन्त्रीहरू धरना बस्नुपर्ने यो परिस्थितिको सिर्जना चाहिँ जनताले गराएको त होइन। त्यसमा त प्रदेशका मुख्यमन्त्रीहरूलाई भन्नुपर्ने कुरा हो। हामीहरूले त भनि नै रहेका छौँ जे चाहिँ संविधानको मर्म हो। 2 नम्बर प्रदेशको मुख्यमन्त्री धरना बस्नुभयो, 2 नम्बरको बस्नुभयो होला, अरू ठाउँको पनि बस्नु पर्थ्यो। कन्सेप्टको कुरा जे हो, जुन संविधानको मर्म हो, नेपाली जनताको चाहना अनुसार आएको, जनताका छोराछोरीहरूबाट निर्वाचित संविधान सभाका सभासदबाट आएको यो संविधानको व्यवस्थापन गर्ने जुन उत्तरदायित्व बोध गर्नुपर्ने हो त्यो नेतृत्वमा देखिएन। त्यसकारण नयाँ पुस्ताले, नयाँ आउने अनुहारहरूले, नयाँ चेहराहरूले अथवा नयाँ नेतृत्वले यसलाई चाहिँ पक्कै पनि मलाई लाग्छ यो 1 दिन 2 दिन आलाटाली गर्ला आफ्नो पावरलाई चाहिँ, आफ्नो शक्तिलाई आफू केन्द्रित जुन गराउने मनसा छ, त्यो मनसालाई स्वाभाविक रूपले संविधानको मर्मअनुसार परिवर्तन भएर प्रदेश ढाँचामा जान्छ। प्रदेशमा गइसकेपछि फेरि यो खालका आवाजहरू आउन छोड्छन्। जस्तो इन्डियामा पनि सङ्घात्मक प्रणाली छ नि, त्यहाँ प्रदेश सरकार धेरै स्ट्रङ देखिन्छ। तर यहाँ त्यो खालको चाहिँ अझै नदेखेका कारणले वितृष्णा आएको कुरा चाहिँ नि मैले आफ्नै कानले सुनेको छु। मसँग बहस गर्ने, छलफल गर्ने, चियागफ गर्ने साथीहरूले पनि यो कुराहरू प्रदेश त कता कता चाहिँदैन कि पनि भन्ने खालको कुराहरू आएका छन्। यसको चाहिँ के भने संविधानको मकसद अनुसार केन्द्र सरकारले क्रियान्वयन गर्नलाई लागेन। यहाँको तर्कमा केही सत्यता होला अधिकार डिसेन्ट्रलाइज नगर्दाखेरिको परिणाम, तर जे अधिकार थियो त्यसमा पनि त उहाँहरू खरो उद्रिन सक्नु भएन। आज सुदूरपश्चिम बाहेक सबै प्रदेशमा मुख्यमन्त्रीहरू यो 5 वर्षमा 3 जना 4 जनासम्म परिवर्तन भए, सबै मन्त्रीहरू परिवर्तन भए। एउटा प्रदेशमा 87 जना सांसद हुन्छन्, झन्डै आधाभन्दा बढी मन्त्रीहरू भइसके। यो सुविधाभोगी प्रवृत्तिका कारणले पनि जनतामा आक्रोश देखिन्छ। पक्कै पनि गलत प्रवृत्ति हो। पटक 3 महिनामा झन्डा हराउनकै लागि चाहिने 4 महिनामा 5 महिनामा मन्त्री फेर्ने जुन खालको प्रवृत्ति छ, यसमा नेतृत्वहरू सच्चिन पर्छ। यो चाहिँ गलतै हो, यसमा मैले सही भन्नै सक्दैन। मन्त्री भइसकेपछि उसले आफ्नो कार्यकाल पुरा गर्न पायो भने त्यसले बल्ल वास्तवमा आउटपुट निकाल्न सक्छ आफ्नो दृष्टिकोण अनुसार। त्यसमा मैले कहिले पनि समर्थन गर्दैन कि तपाईँको झन्डा हल्लाउनका लागि मात्र र आफू मान्ने मन्त्री पूर्व मन्त्री बन्नका लागि मात्र जुन खालको मन्त्रीहरू बनाउने, मन्त्रीहरू पठाउने दलहरूको जुन चाहिँ परम्परा छ, यसलाई चाहिँ तोड्नुपर्छ र दलहरू पनि यसमा सच्चिनुपर्छ। अहिलेको वितृष्णाका पछाडि यिनी कारण पनि हुन्। जनताका जुन वितृष्णाका कुरा गर्नुभएको छ, तपाईँले मलाई प्रश्न गर्नुभयो, यो कारण पनि एउटा कारण हो पक्कै पनि। र अर्को कुरा तपाईँले भन्नुभयो मुख्यमन्त्रीहरू चेन्ज भए सुदूरपश्चिम बाहेक भन्ने कुराको, यसको परिणतिको जवाफ विशेष गरेर हाम्रो प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग सोधिदिनु भयो भने सहज हुन्छ। जताततै 7वटै प्रदेशमा नेकपाको सरकार थियो, केन्द्र सरकार नेकपाको थियो। त्यो बेलामा स्थानीय सरकार पनि तपाईँको धेरै अधिकांश चाहिँ नेकपासँग जोडिएका थिए। त्यसकारण यो अस्थिरताको पर्यायवाची भनेर चाहिँ नि अहिले खड्ग प्रसाद शर्मा ओलीजीलाई लिन सकिन्छ। यो अस्थिरता निम्ताउने, यो मुलुकलाई दुर्घटनामा पुर्याउने चाहिने केपी ओली नै हो। धेरै कमजोरीका बावजुद पनि यो मुलुकलाई चाहिँ नि सम्हाल्ने चाहिँ नेपाली कांग्रेस हो। यो कुरा चाहिँ कम्तीमा मिडियाका साथीहरूले पनि बुझिदिनुपर्छ र वास्तविक कुरा जनतामा भनिदिनुपर्छ। सम्हाल्ने मात्रै हो कि जनतालाई डेलिभरी पनि दिने हो, जनतालाई सन्तुष्टि गर्ने हो। आज जनतामा यति धेरै निराशा छ। डेलिभरीको कुरा के थियो भने नेपालमा चाहिँ केपी ओली चाहिँ नि सरकारबाट छोड्दै गर्दाखेरि पनि कोरोना महामारी व्यापकै थियो। हाम्रो प्रधानमन्त्रीजीले एउटा कुरा भन्नुभएको छ, संसदको रोस्टममा उभिएर उहाँले भन्नुभएको छ खोप खोप खोप। हिजोको त त्यो काली लाग्दो परिस्थितिलाई तपाईँले सम्झिनु भयो भने सहज केपी ओलीले व्यवस्थापन गरेको खोप वितरण गर्नु भन्ने आरोप छ। केपी ओलीले कहाँ गर्नुभयो? त्यो खोपमा त उहाँहरूको चरम भ्रष्टाचारका कुराहरू आए, धेरै भ्रष्टाचार वाइडवाइडीका कुरा गर्ने, करप्सनका कुरा गर्ने भने नेपालको इतिहासमा खड्ग प्रसाद शर्मा ओली प्रधानमन्त्रीको कालमा जस्तो करप्सन भएको देखिँदैन। त्यस्तो खालको चाहिँ छ। संसदको लेखा समितिले चाहिने सिफारिस गरेका चाहिने ठुल्ठुला उहरूलाई संरक्षण गर्ने काम भयो केपी ओलीबाट भने। अस्थिरताको पर्यायवाची खड्ग प्रसाद शर्मा ओली हो। यसलाई चाहिँ व्यवस्थापन गरेर जानका निमित्त यो खालको सरकार आएका कारणले जति डेलिभरी हुनुपर्थ्यो नभयो होला, तर पनि नेपालमा भएको जुन खालको जुन खोपको कुरा हो उहाँले चैतसम्म पुरा गर्छु भनेर सबैले लाउन पाए। यसलाई त कमसेकम गर्व गरौँ न, थ्याङ्क्स पनि दिउँ। उहाँका धेरै कमजोरी होलान्, नेपाली कांग्रेसको प्रधानमन्त्रीले कमजोरी गरे होला, तर चाहिँ त्यो काली लाग्दो महामारीलाई हेर्नुहोस्। हिजो मलाई याद आउँछ तपाईँको गिर्जाओलाई धेरै आरोप पनि लगाउँथे, तर तपाईँको त द्वन्द्वकालमा तपाईँको विद्यालयबाट 8 क्लास 10 क्लास पढ्न जाने विद्यार्थी कहाँ अपहरण पर्ने भन्ने डर हुन्थ्यो द्वन्द्वकालमा। त्यो हरो फिर्ता हुने हो कि भन्ने आउँथ्यो। बच्चाहरू पठाएकोलाई चाहिँ आमा बाबुले अभिभावकले के सम्झिन्थ्यो भने कहाँ चाहिने एम्बुसमा पर्ने हो, कहाँ तपाईँको बम ब्लास्ट भएर चाहिँ मर्ने हो
भन्नेसम्मको परिस्थितिलाई पनि नेपाली काङ्ग्रेसले जोराएर लिएर आएर यो शान्ति प्रक्रियामा लिएर आएको भने विश्वव्यापी महामारीको रूपमा आएको कारी लाग्दो कोभिडका बेलामा पनि नेपाली काङ्ग्रेसकै नेतृत्वले व्यवस्थापन गरौँ भन्ने कुरामा तपाईँहरूले पनि भनिदिनुपर्छ र नेपाली जनताले पनि यो कुरालाई यथार्थ हो वास्तविक हो भन्ने कुरा बुझिदिनुपर्छ। यद्यपि धेरै कमी कमजोरीहरू जुन खालको अपेक्षा थियो यो गठबन्धन बनिसकेपछि त्यसमा फेरि कोलिसन गभर्मेन्टमा फेरि हिजो ओलीले जति पुरै चाहिने आफ्नै किसिमले लागू गर्छु भन्न सकिँदैन। यो कुरालाई पनि नेपाली जनताले बुझ्नुहुन्छ भन्ने मलाई लाग्छ। यही नै हो। अब अघि सुरुकै क्वेसनमा म फर्केँ, सिफारिसकै अहिले लहर छ। हजुर, भ्रष्टाचार आरोप लागेका, अपराध पुष्टि भएका आलामदेखि गक्सेदारसम्म यतातिर आएर अर्को दलले चक्रे मिलन जस्ता गुन्डा नाइकेहरूको नाम सिफारिस धमाधम गरिरहेको छ राजनीतिक दलहरू। अर्कोतर्फ चाहिँ बालेन हर्क साङपाङहरूले चाहिँ ठुला भनिएका अथवा चाहिँ यो मुलुकको परिवर्तन गरेर यो मुलुकलाई यहाँ ल्याएको भनेर भनिएका दलहरूलाई चाहिँ थ्रेड गरिरहेका छन्, चुनौती दिइरहेका छन् र उनीहरूलाई पछारिरहेका पनि छन्। यस्तो परिस्थितिमा हुँदै गरेको चुनावमा दलहरूको चुनौतीलाई चाहिँ कसरी लिनुहुन्छ? अनि सिक्नुपर्छ नि, दलहरूले त सिक्नु पऱ्यो नि। बालेनले अहिले काठमाडौँमा 35 दिने सूचना जुन जारी गरेर सडकहरू विस्तारको कुरालाई जताततै हाइहाइ भएको छ, त्यो कुरालाई चाहिँ यो स्वतन्त्रले गरेको हो, यो चाहिँ बालेन्द्र त केही होइन भन्न थाल्यो भने हामी गलत हुन्छौँ। सही गरेको कुरालाई सही भन्न सक्नुपर्छ। त्यसकारण यस्ता कुराहरूबाट दलहरू सच्चिनुपर्छ। हेर है, अब चाहिँ नि हामी चाहिँ ठिक ठाउँमा ठिकठाक ढङ्गले आएनौँ भने गडबड हुनेवाला छ, गडबड पनि हुनसक्छ भन्ने खालको सच्चिएर आफ्ना एजेन्डाहरू लिएर जानु पऱ्यो, दृष्टिकोणहरू लिएर जानु पऱ्यो र पब्लिकहरू कन्भिन्स हुने किसिमले चाहिँ यो एकदम विश्वसनीयताका आधारले जुन विश्वास गर्न सक्ने आधारले आफ्ना एजेन्डाहरू प्रस्तुत गर्नुपर्छ। अर्को विकल्प त के छ र यसमा? त्यसमा चाहिँ राम्रो गरेका कुरालाई अब नराम्रो गरे भनेर हुँदैन। काठमाडौँ एउटा त्यस्तो ठाउँ हो, फेरि आजभन्दा 42-43 वर्ष पहिला नानीमैया दाहालले जितिया पनि ठाउँ हो। त्यसकारण एउटै परिणाम एउटै घटनाक्रमबाट एकदमै त्यतैतिर नै मुलुक जान्छ भन्ने सोचबाट पनि मुक्त हुनुपर्छ र बालेन जस्ता युथहरू आएर जुन खालको गतिविधिहरू गरेका छन् त्यसलाई नेपाली जनताले मन पराएका छन्, काठमाडौँवासीले पनि मन पराएका छन् र त्यसको सञ्चार रक्त सञ्चार सबैतिर भएको छ। सामाजिक सञ्जालमा हेऱ्यो भने कुनै कुनै नगरपालिकामा मैले हेर्दै थिएँ, हाँसो लाग्दो कुरा, केही दिनका लागि बालेनलाई काजमा ल्याउनु पाएन हुन्थ्यो भन्ने जस्ता पनि कुरा आउँथ्यो भने उनका प्रतिको समर्थन जनाएको हो। अब हर्क साम्पाङजीको बारेमा मलाई धेरै बोल्नु छैन। अब जस्तो यहाँले अघि आफ्नो निर्वाचन क्षेत्रको कुरा गर्नुभयो, स्थानीय तहको निर्वाचनको परिणामका आधारमा पनि दलहरूले अहिले आफ्ना आँकडाहरू निकालिरहेका छन्। एकदमै तपाईँको यदि सिफारिस हुनुभयो, टिकटै पाउनुभयो भने यहाँले चुनाव कति मतले जित्दै हुनुहुन्छ अथवा चाहिँ अहिलेको स्थिति के छ? यो हाइपोथेटिकल्ली यति मतले वडाले आएको मत त जित्छु भन्ने भन्दा पनि अहिले पछिल्लो चाहिने स्थानीय तहमा वडा अध्यक्षहरूले प्राप्त गरेको मतका आधारमा हाम्रो क्षेत्र नम्बर 5 कको जनसन्दर्भ छ, त्यहाँ चाहिँ हामीभन्दा थोरै भोटले 19,704 भोट चाहिँ नेकपा एमालेको छ, 18,265 भोट हाम्रो छ। त्यो भनेको एकदमै न्यून डिफरेन्स देखिन्छ। तर गठबन्धनकै मत हो अथवा काङ्ग्रेसको मात्र? यो काङ्ग्रेसको मात्र मत हो देखिएको। त्यसमा पनि के छ भने हाम्रो एलायन्स थियो, अब माओवादी साथीहरू हाम्रो गठबन्धनमा हुनुहुन्छ, कसैले अवमूल्यन गर्नु भने उहाँहरूले पनि स्वीकार गर्नुहुन्छ, उहाँहरूको मत अलिक झिनो नै हो। तथापि हाम्रो सैना महिनाको 2 नम्बर वडा र के अरे 5 नम्बर वडा र 9 नम्बर वडामा हामीले गठबन्धन गरेका थियौँ। त्यहाँ हैसियत वडा नै चिन्हबाट हाम्रो साथीहरू पनि लड्नुभयो सदस्यमा भने वडा अध्यक्ष पनि त्यहाँ आयो। त्यो मत चाहिँ नि माओवादीमा देखिन्छ। त्यसमा मलाई लाग्छ करिब हाम्रो 2000 भोट गएको भन्ने आकलन सजिलै निकाल्न सकिन्छ। तथापि 400-500 भोट फेरि माओवादीको पनि अरू ठाउँबाट आएकोमा 500-700 भोट आएको हुनसक्छ। त्यसले गर्दाखेरि स्थानीय तहको परिणामले 3563 मत मात्र नेकपा माओवादी केन्द्रको देखिन्छ भने नेपाली काङ्ग्रेसको अब 18,000-18,500 को हाराहारीमा नेपाली काङ्ग्रेसको स्थानीय तहको परिणाम हो भने नेकपा एमाले हामीभन्दा थोरै मतले 700-800 मतले अगाडि देखिन्छ र राप्रपाले पनि त्यहाँ 1600 मत लिएर आएको छ। यो हिसाब हेर्दाखेरि गठबन्धन गर्दाखेरि सजिलै जित हासिल गर्न सकिने एउटा छ भने अहिले चाहिँ ठ्याक्कै 100% दलै भन्दा पनि अलिकति व्यक्तिलाई पनि हेर्ने खालको प्रवृत्ति, भूगोलमा खटाइको कुरालाई दृष्टिकोण गर्ने सबै कुरा गर्दाखेरि म कन्फिडेन्ट छु नेपाली काङ्ग्रेस पार्टीले मूल्याङ्कन गरेर मलाई टिकट दियो भने गठबन्धनको पनि बलमा अझै धेरै बढी मत जितिएला, नत्र यसै पनि तपाईँको राम्रै मतको अन्तरले जितिन्छ भन्ने मलाई लाग्छ। हाइपोथेटिकल्ली म अहिले तपाईँसँग यति नै मतले जित्छु भन्ने खालको कुरा त्यो त्यति शोभनीय हो जस्तो मलाई लाग्दैन। अब अन्त्यमा यो जुन ढङ्गको राजनीतिक रस्साकसी चलिरहेको छ, गठबन्धनका दलहरू सिट बाँडफाँड टुङ्गाउनै नसकेर उहाँहरूलाई चाहिँ नि समस्या परिरहेको परिस्थिति छ भनेदेखि अर्कोतर्फ चाहिँ नेकपा एमाले जसले साना दलहरू जो गठबन्धनमा छैनन् उनीहरूको साथ खोजिरहेको परिस्थिति देखिन्छ। राप्रपासँग त एमालेको पनि लगभग एग्रिमेन्ट भयो भन्ने सुनिएको छ। भनेपछि
यो ढङ्गको गठबन्धन दुईवटा गठबन्धनका बिचमा हुने चुनावी प्रतिस्पर्धाले आउने रिजल्टले देशलाई फेरि यही अवस्थामा यही दलहरूलाई गाली गर्ने अवस्था सिर्जना हुने हो अथवा यस पछाडि आउने बन्ने सरकारहरू सङ्घ सरकार प्रदेश सरकारहरूले समाजमा सुशासन दिने जनताको विकास गर्ने र दलहरूको विकल्प दल यो भन्ने परिस्थिति निर्माण गर्न सक्ला होइन परिस्थिति निर्माण गर्न पक्कै पनि सक्छ मैले भने नि अघि नै तपाईँलाई जोडेँ यो अस्थिर परिस्थिति आउनै हुँदैन थियो 2/3 सरकार भइसकेपछि त्यसलाई 5 वर्ष सत्ता चलाउन सक्नु पर्थ्यो त्यसबाट फेल भएको कारणले एमाले धेरै प्रतिस्पर्धामा आउनेवाला छैन मैले चाहिँ आफ्नो विश्लेषण मात्र नभएर धेरै ठाउँ तपाईँले बुझ्नुभयो भने एकदमै न्यून उपस्थिति उहाँहरूको हुन्छ र अरू गठबन्धनका दलहरूमा कुरा मिलेन भन्नुभएको छ तपाईँले जहाँसम्म त्यो गठबन्धन गर्दा यस्तो हुन्छ किनभने सबैका आफ्ना दावा हुन्छन् त्यो दावा पश्चात चाहिँ नि अन्तिममा निष्कर्षमा पुग्ने हो तर दावा के खालको हुनुपर्ने भने आफ्नो ओजन अनुसारको दावा गर्नुपर्छ तपाईँको 5 किलो वेट छ 10 किलो बराबरको मलाई चाहियो भनेर हुँदैन तपाईँ 5 किलो छ भने 5 किलो बराबरको पाइने हो गठबन्धनमा पनि कस्तो भने जस्तो हामी तर चुनाव जिताउनलाई त फेरि त्यही 5 किलो पर्याप्त हुन्छ नि पर्याप्त हो तथापि के चाहिँ हुनु पर्यो भने जस्तो रोल्पामा कुरा गर्नुहोस् रुकुममा कुरा गर्नुहुन्छ भने त्यो माओवादीहरूलाई अलिक धेरै सिट दिनुपर्छ यसमा कुनै विवाद छैन नि जो साङ्गठनिक आकार आफ्नो के छ त्यही हैसियतमा मागिदियो भने सहज हुन्छ तपाईँले अब जस्तै हाम्रै 5 नम्बर क्षेत्रकै कुरा गरौँ न कुरा लुकाउन जरुरी छैन नि अब कहाँको 18,265 भोट 18,500 को हाराहारीमा हाम्रो प्राप्त मत छ अब 2टा वडामा तपाईँको नेकपा माओवादी केन्द्रको साथीहरूको पनि आएको छ हैन अब त्यो गर्दाखेरि 3500 भोट एमाले नेकपा माओवादीको देखिन्छ अब काङ्ग्रेसको चाहिने 18-19,000 20,000 भोट चाहिने 3,000-2,500 भोटमा थपेर जित्न त सजिलो हुन्न होला नि कमसेकम 8-10,000 भोट 7-8,000 भोट 9,000 भोट भयो भने सजिलो हुन्छ नत्र भने के हुन्छ भने सबैलाई कन्ट्रोल गर्न सकिन्छ भन्ने छैन कुनै पनि राजनीतिक दलले 100% कन्ट्रोल गरेर आफूले भनेको ठाउँमा हाल्छु भन्न सक्ने अवस्था हुन्न यसले गर्दाखेरि जस्तो त्यो कुरामा चाहिँ गठबन्धनका दलहरू सचेत हुनुपर्छ भन्ने आग्रह गर्छु नेपाली कङ्ग्रेस पनि सचेत हुनुपर्छ नेकपा माओवादी पनि सचेत हुनुपर्छ नेकपा एस पनि सचेत हुनुपर्छ र त्यो सचेत भइएन भने तपाईँले स्थानीय तहको परिणामलाई मैले हेर्दाखेरि त्यो अलिकति पात्र र मतभारलाई चाहिँ सिरियसली अध्ययन नगरिकन हजुरका भरमा दिँदाखेरि मेयर र उपमेयर लडेका ठाउँमा धेरै ठाउँमा उपमेयरहरू गुमेको छ यो कुरालाई चाहिँ नि गठबन्धनमा बस्ने दलका नेताहरूले व्यक्ति यो वा त्यसलाई स्वार्थमा भन्दा पनि वास्तविकता यो हो भन्ने कुरामा सिरियस भइदिने हो भने परिणाम सकारात्मक निस्किन्छ भन्ने मलाई लाग्छ अशासन निर्वाचनमा यहाँलाई चाहिँ पार्टीको तर्फबाट टिकट प्राप्त होस् र त्यसपछि विजय बढ्नका लागि जनताले त्यो खालको अवस्था सिर्जना गरून् व्यस्त समयको बावजुद हामीसँग आइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद र यो मलाई जुन अवसर दिनुभयो जनताका बिचमा आफ्ना कुराहरू राख्ने जुन अवसरका प्रति यो टेलिभिजन परिवारप्रति मेरो हार्दिक आभार धन्यवाद आदरणीय दर्शक महानुभावहरू यतिन्जेल हामी कुराकानी गर्दै थियौँ समसामयिक राजनीतिक घटनाक्रम स्थानीय तहको निर्वाचन पछाडि हुन गइरहेको मङ्सिर 4 को प्रदेश र प्रतिनिधि सभा निर्वाचनका सन्दर्भमा केन्द्रित रहेर यो विषयमा कुराकानीका लागि आज हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका युवा नेता लुम्बिनी प्रदेश सदस्य विष्णु पोखरेल उहाँसँग गरिएको कुराकानी सँगसँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ फेरि अर्को बसाइमा यस्तै नयाँ विषयवस्तु र प्रसङ्ग सहित उपस्थित हुने बाचा गर्दै तबसम्मका लागि हामी सबैलाई आज्ञा दिनुहोस् नमस्ते